नमस्कार कार्यक्रम संवार्तामा हार्दिक स्वागत छ म हिरो सुलोचन दर्शक महानुभावहरु आज हामी विशेष गरेर नेपालको शिक्षा वरिपरि रहेर कुराकानी गर्ने छौ हामीसँग कुराकानी गर्नको लागि अतिथि हुनुहुन्छ नेपाल पब्लिक क्याम्पस संघका उपमहासचिव नेत्र प्रसाद न्यौपाने म उहाँलाई कार्यक्रम संवार्तामा स्वागत गर्न चाहन्छु नेत्र सर नमस्कार यहाँलाई कार्यक्रम संवार्तामा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय अहिले चाहिँ अब हामी पब्लिक क्याम्पस सङ्घमा आबद्ध भएको कारणले नेपालभरिको पब्लिक क्याम्पसहरूको समस्या समाधानका निम्ति विभिन्न ठाउँमा जाने आफ्ना मागहरू राख्ने पब्लिक क्याम्पसका समस्याहरू बताउने र यसको समाधान कसरी गर्न सकिन्छ भन्दा त्यसैको निम्ति हामी हिँडिरहेका हुन्छौँ जस्तो यहाँ त विश्व शान्ति चिरन मिलन क्याम्पसका क्याम्पस प्रमुख पनि हुनुहुन्छ हजुर पब्लिक क्याम्पसकै हजुर पब्लिक क्याम्पसहरूको अवस्था चाहिँ के छ सर पब्लिक क्याम्पसलाई जोड्नुभन्दा अगाडि मैले अलिकति थोरै युनिभर्सिटीको बारेमा जोडेँ नेपालमा देश चाहनु छ भन्छौँ हामी यसमा नेपालभित्र जम्मा लगभग 3 करोड जनसङ्ख्या छ त्यसमा युनिभर्सिटीहरूकै सङ्ख्या लगभग 17 छ 17 युनिभर्सिटीमध्ये नेपालको जेठो युनिभर्सिटी भनेको चाहिँ त्रिभुवन विश्वविद्यालय नै हो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सामुदायिक कलेजहरूमा हामी आबद्ध छौँ त्यस कारणले त्रिभुवन विश्वविद्यालयभित्र नै धेरै समस्याहरू छन् त्रिभुवन विश्वविद्यालयका तिन वर्गका कलेजहरू छन् क्याम्पसहरू छन् जसमा हामी चाहिँ सामुदायिक अन्तर्गत पर्छौँ सरकारी क्याम्पसहरू जम्मा 62 छन् त्यसलाई हामी आङ्गिक क्याम्पस भन्छौँ अनि निजी क्याम्पसहरू छन् र बाँकी रहेका लगभग त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका सामुदायिक क्याम्पसहरू चाहिँ 500 to 600 हाराहारीमा हामीसँग डेटा भएअनुसार 561 सामुदायिक क्याम्पसमा आबद्ध छौँ यिनै 500 to 600 हाराहारीमा सामुदायिक कलेजहरूको समस्या के हो भन्ने कुरामै हामी केन्द्रित छौँ त्यसैले यी सामुदायिक क्याम्पसहरूका बारेमा बोल्नुपर्दा त्यही सामुदायिक अन्तर्गत विश्व शान्ति चिरन मिलन क्याम्पस पनि पर्छ म चाहिँ एउटा कलेजको मात्रै प्रतिनिधित्व नभएर सम्पूर्ण नेपालभरिका सामुदायिक क्याम्पसहरूको प्रतिनिधित्व गर्ने भएको कारणले सबै कलेजहरूको बारेमा मैले बोल्नुपर्छ जस्तो यहाँ सङ्घमा आबद्ध हुनुहुन्छ हजुर जस्तो सङ्घमा आबद्ध हुनुको कारण चाहिँ के यस्तो यो सङ्घले चाहिँ के काम गर्छ यस्तो छ खास गरी यो सङ्घ चाहिँ कुनै राजनीतिक सङ्घ सङ्गठन होइन यो नेपालभित्र रहेर त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका लगभग 600 सामुदायिक कलेजहरूका आफ्नै समस्याहरू छन् ती समस्याहरूको बारेमा हामी चर्चा गरौँला तिनै समस्याहरूलाई कसरी समाधान गर्ने यिनीहरू सबै एकत्रित हुनुपर्छ कमसेकम कहिले कहिले आवाज उठाइएन भने सामान्य रूपमा समाधान हुने कुराहरू पनि समाधान हुँदैनन् त्यस कारणले कमसेकम सम्बन्धित क्षेत्रमा पुगौँ र आफ्ना कुराहरू राखौँ सामान्य रूपमा समस्या समाधान हुने खालका रहेछन् भने समाधान गरौँ भन्ने उद्देश्यले यो छात्र सङ्गठन हो यो छात्र सङ्गठन खोलिएको हामी समस्याको कुरा गर्दै गर्दाखेरि यतिखेर चाहिँ पछिल्लो समयलाई हेर्ने हो भने धेरै विद्यार्थीहरू प्लस टू गरिसके पछाडि विदेश पलायन हुने गर्छन् खास कारण कि नेपालमा शिक्षा कम अथवा शिक्षित भइसके पछाडि शिक्षा लिइसके पछाडि रोजगारीका हिसाबमा चाहिँ कम के हो समस्या वास्तवमा यस्तो छ विद्यार्थीहरू अहिले धेरै विदेश पलायन भइरहेका छन् यसका थुप्रै कारणहरू छन् एउटा मात्रै कारण छैन जस्तै भनौँ सरकारी नीति नै आफैमा एउटा परिपक्व छैन सरकारी नीतिको उद्देश्य के हो विद्यार्थी उत्पादन गरिसकेपछि विद्यार्थीलाई कहाँनिर चाहिँ यसलाई सदुपयोग गर्नुपर्छ भन्ने एउटा कुनै नीति छैन त्यस कारणले पनि विद्यार्थी पलायन भइरहेका छन् अर्को कुरा अब यहाँ रोजगारी पाउँदैन रोजगारी छैन मूल रूपमा त विद्यार्थी उत्पादन भइसकेपछि उसले के गर्ने त उसको आफ्नो क्षेत्र हुन्छ नि उसले कहीँ क्षेत्र भेट्दैन क्षेत्र नभेटिसकेपछि विदेश पलायन हुन्छ त्यस कारणले पहिलो कुरा के हुनु पर्यो भन्दाखेरि रोजगारी सिर्जना गर्न सक्नु पर्यो अनि मात्रै विद्यार्थी नेपालमा टिक्न सक्छ त्यस्तै अर्को कुरा के भयो त भन्दाखेरि महँगी बढाएको छ महँगी नियन्त्रण छैन त्यस कारणले मानौँ यहाँ हामी काठमाडौँको कुरा गर्ने हो भने बाहिरबाट आएर काठमाडौँको राजधानी बसेका छन् महँगीले यति डाँडो काटेको छ कि विद्यार्थी आफू बाँच्नै सक्दैन त्यस कारणले ऊ यहाँबाट विदेशतिर पलायन हुन चाहन्छ त्यस कारणले महँगी नियन्त्रण गरिनु पर्थ्यो यो एउटा अर्को कारण हुनसक्छ अर्को चाहिँ पढे लेखेका मान्छेहरूको अथवा पढे लेखेका व्यक्तित्वहरूको सम्मान पनि छैन यहाँ जस्तै धेरै पढे लेखेका मान्छे जागिर पाइरहेका मान्छेहरू पनि विदेश पलायन भइरहेका छन् किन भन्दाखेरि पढे लेखेका मान्छेहरूको शिक्षित वर्गहरूको आफ्नै सम्मान हुनुपर्छ उसको एरिया कुन हो उसको क्षेत्र कुन हो त्यहाँ उसले ठाउँ पायो भने पो ऊ बस्छ जब सम्मान हुँदैन तब पढे लेखेका मान्छेहरू पनि नेपालमा बस्न चाहँदैन
त्यस्तै अर्को के छ भन्दाखेरि अलिकति हाम्रो नेपालमा चाहिँ अभिभावकहरूको पनि प्रेसर छ अब फलानाको छोराले यति विदेशबाट यति कमाइसक्यो यति उसले लिएर आइसक्यो तिमीले के गर्यो भनेर छोराछोरीलाई प्रेसर दिने भएको कारणले त्यो प्रेसर सहन नसकेर पनि मैले विदेश जानुपर्छ अलिकति दुःख गरेर खर्च गरेर भए पनि भनेर विद्यार्थीहरू विदेशतिर पलायन हुने परम्परा बढेको छ त्यस्तै अर्को त मूल समस्या भनेको पेटको समस्या हो किन भन्दाखेरि बाँच्नको निम्ति त खानु पर्यो खाने समस्या मूल छैछ त्यसको समाधान नभइसकेपछि उसले त उपाय खोज्छ के गर्नु त भन्दाखेरि सबैभन्दा बरु अलिकति खर्च गरेर विदेश गएँ भने कमसेकम आफ्नो जीविका चलाउँछु अलिकति थोरै खर्च गर्छु त्यही लागेको ऋण तिर्छु भन्ने उद्देश्यले विदेश जान्छ पेटको समस्या नै मूल समस्या भएर रहेको छ र यस्तै हाम्रो नेपालमा चाहिँ पठन संस्कृति छैन पढ्नुपर्छ पढे लेखेर विद्वान हुनुपर्छ विदुषी हुनुपर्छ ज्ञान आर्जन गर्नुपर्छ भन्दा त्यो ज्ञान आर्जन गर्ने दृष्टिकोणले हाम्रो पठन संस्कृति नै छैन त्यस कारणले ज्ञान आर्जन गर्नुपर्छ है ज्ञान आर्जन गर्दा के हुन्छ भन्ने किसिमको संस्कृति हामीले पढ्न दिन सकेका छैनौँ विद्यार्थीहरूलाई जस्तो यहाँ त पब्लिक क्याम्पसकै क्याम्पस प्रमुख भएर काम गरिराख्नु भएको छ जस्तो तपाईँको कलेजमा विद्यार्थी त पक्कै पनि भनेको जस्तो चापचाप त नहोला किनभने विदेश पलायनकै कुरा गऱ्यौँ तपाईँहरूको प्राइभेट कलेजहरूसँग चाहिँ कतिको प्रतिस्पर्धा हुन्छ अहिले अब काठमाडौँ अत्यन्त राम्रो प्रश्न सोध्नुभयो किनभने काठमाडौँ उपत्यकामा प्रशस्तै क्याम्पसहरू छन् यहाँ त धेरै विश्वविद्यालयका धेरै तरिकाका कलेजहरू छन् वर्गका जस्तै सामुदायिक पनि यहीँ छन् आङ्गिक पनि यहीँ छन् प्राइभेट पनि यहीँ छन् यी सबै विद्यार्थीहरूलाई नेपालमै रोक्नका निम्ति त सरकारले नीति बनाउँथ्यो त्यो बनाएन तर विश्व शान्ति किरण मिलन क्याम्पसले चाहिँ के गर्यो त भन्दाखेरि हामीले चाहिँ एउटा के गरेका छौँ भन्दाखेरि हाम्रो क्षेत्रका काठमाडौँ महानगरपालिका 3 नम्बरमा हाम्रो क्याम्पस पर्छ र 3 नम्बरका हरेक शैक्षिक संस्था हरेक उद्योग अथवा हस्पिटलहरूसँग हामीले कुनै न कुनै रूपमा सम्झौता गरेका छौँ के भन्दाखेरि हाम्रो क्याम्पसमा उत्पादन भएको विद्यार्थीहरू तपाईँहरूको संस्थामा योग्य भए त्यहाँ जागिर रोजगारी दिने र उनीहरूको पनि आफ्नो के भन्दाखेरि समस्याको समाधान हुन्छ हाम्रो कलेजप्रति पनि उनीहरूले चाहिँ छनौट गर्छन् यो कलेजमा पढ्दाखेरि चाहिँ कमसेकम स्थानीय क्षेत्रमा काम गर्न पाइन्छ भन्ने एउटा उनीहरूमा विश्वास छ र त्यो काम भइ पनि राखेको छ जस्तो यतिखेर चाहिँ हामी युनिभर्सिटीलाई हेर्ने हो भने भिसी नियुक्त पनि भएको छैन नियुक्तको लागि अनाकानी भइरहन्छ यो हुनुको खास कारण चाहिँ के हो नेपालमा अरूभन्दा पनि बढी ठुलो खेल चाहिँ राजनीतिको खेल हुन्छ त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू अहिले लगभग खाली छन् यसको मूल कारण चाहिँ जहाँसम्म लाग्छ मलाई राजनीति नै हो किन भन्दाखेरि यहाँ भिसी नियुक्ति गर्ने बेलामा कुन पार्टीको अथवा कुन तहको कुन वर्गको भन्ने जुन किसिमको खेल हुन्छ यही खेलका कारणले रोकिएको जस्तो मलाई लाग्छ यहाँनिर एउटा सिफारिस गरियो सिफारिस समिति बनाइयो भिसी नियुक्ति गर्नका निम्ति एउटा सिफारिस समिति बनाइयो जुन समितिले के गर्थ्यो त भन्दाखेरि लो भिसी हुन चाहनेहरूले निवेदन हाल्नुहोस् भन्यो कुनै पनि योग्य मान्छेले म भिसी हुन चाहन्छु भनेर निवेदन हाल्दैन राजनीतिक पहुँचका आधारमा यो अहिले सरकारमा को बसेको छ म त्यहाँ पुग्छु कि पुग्दैन भन्दा त्यताप्रति आस्था राख्ने अथवा त्यसप्रति विश्वास हुने मान्छेले मात्रै निवेदन हाल्छन् त्यस कारणले कस्तो मान्छे राख्नु पर्थ्यो त भन्दाखेरि सिफारिस गर्नु पर्थ्यो भने पहिला त त्यो समितिले विभिन्न त्यस्ता युनिभर्सिटी बनाउन सक्ने क्षमता भएका मान्छेहरूसँग गएर युनिभर्सिटी कसरी बनाइन्छ भनेर प्रपोजल माग्नु पर्थ्यो 20-50 जना मान्छेसँग योग्य व्यक्तिहरू होला नि नेपालमा छैन भन्ने होइन थुप्रै मान्छेहरू छन् ती व्यक्तिहरूसँग गएर चाहिँ युनिभर्सिटी बनाउने आधारहरू के मलाई एउटा प्रपोजल दिनुहोस् 20-25 जनासँग मागिसकेपछि ती आधारहरू हेर्ने अध्ययन गर्ने त्यो प्रपोजल अध्ययन गर्ने हो ती योग्य व्यक्तिहरूलाई अनि ती मध्ये पनि 3-4 जना कतिजना भनेको छ त्यतिजनालाई चाहिँ समितिले सिफारिस गर्यो भने राम्रो भिसी नियुक्ति गर्नलाई सजिलो जस्तो अहिलेको सिनारियो हेर्ने हो भने त युनिभर्सिटी राजनीति गर्ने थलो त प्रष्ट देखियो नि अहिले राजनीति नै देखिएको छ किन भन्दाखेरि पदाधिकारी नियुक्तिदेखि लिएर प्राध्यापक नियुक्तिदेखि लिएर विद्यार्थी सङ्घ सङ्गठनदेखि लिएर सबै राजनीति नै भइरहेको छ त्यस कारणले सिधै तपाईँको त्यो प्राध्यापकहरू राजनीतिको झन्डा बोकेर राजनीति गरे भइहाल्यो नि किन यसमा चाहिँ आनाकानी गरेर बस्ने आज लाखौँ विद्यार्थीहरूको भविष्यमा चाहिँ खेलबाट त गर्नु भएन नि
अहिले नेपाल प्राध्यापक संघको उद्देश्य पनि त्यही हो. नेपाल प्राध्यापक संघको म केन्द्रीय सदस्य भएको नाताले के भन्न चाहन्छु भने अब शिक्षकले मात्रै होइन विद्यार्थीले पनि राजनीति गर्नु हुँदैन. राजनीति गर्ने क्षेत्र अलगै छ, पढ्नु ज्ञान आर्जन गर्नु अलगै कुरा हो. राजनीति के का लागि भन्दाखेरि शिक्षाका निम्ति गर्ने हो, कुनै जागिरका निम्ति, कुनै पदका निम्ति, कुनै फाइदाका निम्ति होइन. कि कसरी क्वालिटी सुधार्न सकिन्छ, विश्वविद्यालयलाई विश्वका विश्वविद्यालयहरूसँग कसरी प्रतिस्पर्धा गर्न सकिन्छ भन्दा हो त्यस्तो राजनीति हुनु पर्यो. जहाँ कि क्वालिटी बौद्धिकताको राजनीति भयो भने राम्रो हुन्छ. जब पार्टीगत राजनीति हुन थाल्यो त्यस पछाडि युनिभर्सिटीहरू सप्रिँदैन. त्यस कारणले हामी प्राध्यापक सङ्घले पनि के भन्न खोजेका छौँ भन्दाखेरि अब विभिन्न ठाउँ ठाउँमा ताला लागिरहेको हुन्छ किनभने राजनीति कारणले एउटा सङ्गठनको पदाधिकारी छ, अर्को आएर ताला लगाइदिने, अर्को विद्यार्थी आएर लगाइदिने, अनि त्यसरी पठन पाठनको संस्कृति नै हराइसक्यो. त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो राजनीति गर्ने जुन ताला बन्द गर्ने प्रक्रिया छ यो सधैँका निम्ति बन्द गरौँ र पठन संस्कृतिको विकास गरौँ र बौद्धिकताका निम्ति सङ्घर्ष गरौँ, प्रतिस्पर्धा गरौँ भन्न चाहन्छु. भोलि यदि राजनीति हिसाबमा चाहिँ नियुक्त हुने होइन त्यो नगर्ने, यदि राजनीतिमा टच छैन भने त भोलि तपाईँहरूको पनि पेट सुकेला नि. किनभने तपाईँको चाहिँ नि हरेक ठाउँमा चाहिँ राजनीति नियुक्त नै देखिन्छ. आज त्यो नहुने हो भने त कुलपति उपकुलपति तपाईँको नियुक्त गर्न गाह्रै थिएन. 101 थिए, कुनै पार्टीमा आस्था नराख्ने थियो होला होइन, त्यसको त सम्भावनै देखिन. व्यक्तिगत रूपमा मान्छेले कुनै न कुनै पार्टी रूपमा आस्था राख्छ, राख्नुपर्छ, आवश्यक छ. किनभने ऊ भोट हाल्न जान्छ, त्यो भोट हाल्न चुनावमा सहभागी भएन भने नेतृत्व चुनिँदैन प्रजातान्त्रिक मुलुकमा. त्यसका निम्ति आस्था राख्न पाउँछ. तर त्यो आस्था चाहिँ यतातिर युनिभर्सिटीमा त्यो प्रयोग गर्न पाइएन. त्यो आस्था भनेको व्यक्तिगत उसको आस्था हो. तर विश्वविद्यालयको नियुक्ति अथवा कुनै विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्ति अथवा प्राध्यापकहरूको नियुक्तिमा आस्था राख्न थालियो भने हाम्रो गुणस्तर खस्किन्छ. किन भन्दाखेरि जुन व्यक्तिलाई जुनलाई भर्ना गर्नु छ त्यो व्यक्तिकोमा गुणस्तर छ कि छैन भने परीक्षण गरिँदैन. गुणस्तर नभइसकेपछि क्वालिटी आउँदैन, अनि विद्यार्थीहरूमा क्वालिटी नभइसकेपछि विद्यार्थी पलायन हुन्छ, पढ्न चाहँदैन. त्यस कारणले राजनीति भनेको चाहिँ कहाँ गर्ने हो भन्दाखेरि नेता हुनका निम्ति राजनीति गरे हुन्छ गाउँ आफ्नो क्षेत्रमा गएर. तर बौद्धिक क्षेत्रमा युनिभर्सिटी जस्तो बौद्धिक क्षेत्रमा जहाँ चाहिँ के भन्दाखेरि देश हाँक्न सक्ने र विश्वलाई चाहिँ के भने हाँक्न सक्ने व्यक्तिहरू उत्पादन गर्ने ठाउँमा राजनीति गर्न थालियो भने युनिभर्सिटीहरू कहिले पनि उकाल लाग्दैन. जस्तो पब्लिक क्यम्पसभित्र भनौँ सामुदायिक क्याम्पसभित्र चाहिँ धेरै ठुलो समस्या छ. हजुर, त्योभित्र कम विद्यार्थी पढ्न आउनुहुन्छ र पनि तपाईँको भनौँ न ब्याचुलर सक्दा सक्दै गर्दाखेरि चाहिँ तपाईँको 30 छ भने घटेर 5 आउने देखिन्छ. यो समस्या खास किन, राम्रोसँग पढाइ नहुने हो अथवा चाहिँ त्यहाँ पढेकाहरूको क्षमता कम हुने हो? धन्यवाद, यो बडा राम्रो सान्दर्भिक प्रश्न उठाउनुभयो. नेपालका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 3 खाले क्याम्पसहरूमध्ये सामुदायिक क्याम्पसहरूको सङ्ख्या बढी नै छ. मैले अघि भनिहालेँ लगभग 600 हाराहारीमा छ. विद्यार्थी कम छ भन्ने पनि होइन. हामीसँग चाहिँ लगभग त्रिभुवन विश्वविद्यालयमा 454,000 यो हाम्रो विश्वविद्यालय अनुदान आयोगले दिएको डेटा हो. यो 454,075 विद्यार्थीहरू पढ्छन्, यो लगभग 22-23 डेटा हो. यो त्यतिमध्ये 33% विद्यार्थी चाहिँ सामुदायिक कलेजमा पढ्छन्. त्यस कारणले विद्यार्थी कम छैनन्, विद्यार्थी राम्रै छन्. तर यति हो कि विद्यार्थी सङ्ख्या क्याम्पसहरूको सङ्ख्या बढी भएको हुनाले कुनै क्याम्पसमा थोरै होलान् कुनैमा धेरै होलान्, तर अधि 33% त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको टोटल सङ्ख्याको 33% पढाउने सामुदायिक कलेजहरू विद्यार्थी सङ्ख्याका दृष्टिकोणले नराम्रो होइन, राम्रै हो. तर यति हो कि क्याम्पसको सङ्ख्या बढी भएको कारणले कुनैमा धेरै विद्यार्थी हुने कुनैमा थोरै हुने यो समस्या त छँदैछ. र यसमा केही सामुदायिक क्याम्पसका आफ्नै समस्याहरू छन्, म ती समस्याहरूको बारेमा भन्न चाहन्छु. मूलत त्रिभुवन विश्वविद्यालयले जुन सम्बन्धन दियो यो सम्बन्धन दिँदाखेरि नै अलिकति गल्ती गरेको छ. के गल्ती गरेको छ भन्दाखेरि एउटा मानौँ राजनीतिक पहुँचको आधारमा सम्बन्धन दिने, जस्तै एउटा कुनै पार्टीको एउटा सङ्गठनको कोही मान्छे गयो मेरो ठाउँमा एरियामा मैले एउटा त्यो क्याम्पस खोल्ने बाचा गरेको छु मलाई सम्बन्धन दिनु पर्यो गरेर भन्ने,
अनि त्यो वचन हार्न नसक्ने अनि सम्बन्धन दिने अनि अर्को पार्टीको अथवा अर्कै कुनै गाउँको प्रतिष्ठित व्यक्ति त्यही नजिकैको छेउमा गएर चाहिँ फाल्नु पार्टीले खोल्यो म पनि खोल्छु भनेर फेरि जाने अनि फेरि ट्युबले सम्बन्धन दिने त्यो एरिया हेरिएन त्यो क्षेत्र हेरिएन एउटै एरिया एउटै क्षेत्रमा विभिन्न किसिमका क्याम्पसहरू सम्बन्धन दिँदाखेरि क्याम्पसको सङ्ख्या बढ्दै बढ्दै गयो यो क्याम्पसको सङ्ख्या बढी हुनु पनि एउटा समस्या हो त्यस्तै तरिकाले अर्को समस्या त्यो त्रिविसँग आफैसम्म के भन्दा समस्या के छ भने त्रिवीले 2037 सालदेखि सामुदायिक क्याम्पसहरूलाई सम्बन्धन दियो र अहिलेसम्म 40-42 वर्ष हुँदाखेरि पनि उसले पटक पटक नवीकरण गरिरहनुपर्छ यी सामुदायिक कलेजहरूले त्रिभुवन विश्वविद्यालयलाई नवीकरण गरिरहनुपर्छ हरेक वर्ष किन भन्दाखेरि उसलाई विश्वास छैन मैले दिएको सम्बन्धन दिएका कलेजहरू कहाँ पुगेँ के भने त उसको आफ्नै कारण होला तर हामी चाहिँ के भन्छौँ भने यो नवीकरण गर्नु भनेको त्रिभुवन विश्वविद्यालयको कमाइ खाने भाँड हो नवीकरण गर्दाखेरि पैसा दिनुपर्छ एउटा फ्याकल्टीको 15,000, 20,000, 25,000 होइन हो यसरी दिँदाखेरि त 600 कलेजको त ठुलो आम्दानी हुने भयो त्यस कारणले त्रिभुवन विश्वविद्यालयले नवीकरण गराएर सामुदायिक कलेजलाई नवीकरण गराएर एउटा चाहिँ आम्दानीको स्रोत बनाइराखेको छ यो एउटा ठुलो समस्या छ यो त तपाईँहरूले रोक्नु पर्यो नि त हो यसैको निम्ति अहिले हाम्रो पब्लिक क्याम्पससँग यसैको निम्ति लाग्दैछ अब नवीकरण स्थायी नवीकरण गर अब पटक पटक बार बार नवीकरण गर्ने होइन अस्थायी नवीकरण गर्ने होइन स्थायी नवीकरण गरिनु पऱ्यो जसबाट चाहिँ क्वालिटीयुक्त कलेजहरूलाई पटक पटक नवीकरण गराउने होइन हाम्रो आवाज नै त्यही छ अरू पनि समस्या छन् जस्तो के भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले प्रत्येक विद्यार्थी बराबर सेवा शुल्कको रकम लिन्छ यी विद्यार्थीहरू सामुदायिक कलेजमा पढ्ने विद्यार्थीहरू अधिकांश आर्थिक कमजोर भएका विपन्न वर्गकै पढ्छन् सामुदायिक कलेजमा जुन छोरी बुहारी पढ्ने भन्दा पनि भन्छौँ हामी कलेजहरूलाई भनेपछि त्यस्ता के भन्दाखेरि विद्यार्थीहरूले न्यूनतम शुल्क तिरेर पढेको रकम पनि क्याम्पसले सेवा शुल्कका नाममा त्रिभुवन विश्वविद्यालय बुझाउनुपर्छ यो सामुदायिक कलेजप्रति गरेको त्रिभुवन विश्वविद्यालय गरेको शोषण हो यो हट्नुपर्छ यसैका निम्ति हाम्रो आन्दोलन जारी छ अहिले पनि यस्तै के भन्दाखेरि विद्यार्थीहरूको त्रिभुवन विश्वविद्यालयले के गर्छ भन्दाखेरि हाम्रा विद्यार्थी कति छन् भन्दा गणना गर्छ सामुदायिक कलेजका विद्यार्थी पनि गन्छ सामुदायिक क्याम्पसको सङ्ख्या पनि गन्छ तर प्राध्यापकहरूको सङ्ख्या गन्दैन प्राध्यापक कति छन् कर्मचारी कति छन् चाहिँ भन्दैन त्यही प्राध्यापकले पढाएको विद्यार्थी योग्य हुने त्यही प्राध्यापकले पढाएको विद्यार्थीले सर्टिफिकेट पाउने त्रिभुवन विश्वविद्यालयबाट विश्वका ठाउँमा जाँदाखेरि विद्यार्थीहरू प्रतिस्पर्धा गर्न सक्ने हुने उत्पादन विद्यार्थी उत्पादन गरेका छ त्यही प्राध्यापकले तर उसको गणना छैन गणना छ भनेको नामै छैन उसको सामुदायिक कलेजमा कति प्राध्यापक छन् भन्दाखेरि उसको डेटामा आउँदैन भनेपछि प्राध्यापक गनिनुपर्छ कि पर्दैन हाम्रो आवाज त्यो पनि हो त्यस्तै तरिकाले स्तर निर्धारण त छँदै छैन स्तर निर्धारण भनेको जस्तै तपाईँलाई त याद हुनुपर्छ जस्तै त्रिभुवन विश्वविद्यालयमा प्रवेश गर्ने बित्तिकै उप प्राध्यापक हुन्छ केही वर्ष काम गर्छ सह प्राध्यापक हुन्छ अनि प्राध्यापक हुन्छ त्यो स्तर निर्धारण भयो त्यसका सेवा सुविधाका आफ्नै कुराहरू छन् तर पब्लिक क्याम्पसमा पढाउने 25 वर्ष भइसक्यो 30 वर्ष भइसक्यो पढाएको तर उसको स्तर निर्धारण छैन उप प्राध्यापक सधैँ कहिले ऊ सह हुने कहिले प्राध्यापक हुने उसले पढाएको विद्यार्थी कहाँ पुगो सामुदायिक कलेजबाट पढेर आङ्गिकमा नाम निकाल्यो होला उप प्राध्यापक भयो तर उसलाई पढाउने गुरु चाहिँ त्यो उप प्राध्यापकमा हल्दिराखेको छ त्यो स्तर निर्धारण गरिदिनुपर्छ कि पर्दैन विश्वविद्यालयले हो यो विश्वविद्यालयको कर्तव्यभित्र पर्छ सेवा आयोगभित्र यो काम पर्ने गर्छ जस्तो यहाँले यो समस्या भनिरहँदा यसको समाधान पनि होला नि समाधानहरू छन् तपाईँलाई अझै एक दुईवटा म समस्याका कुराहरू भन्छु त्यस पछाडि समाधानका कुराहरू गरौँला अनि सरकारले यसलाई कुनै लगानी गर्दैन स्थानीय सरकार छ प्रदेश सरकार छ केन्द्रीय सरकार छ लगानी छैन लगानी नभइकन कमसेकम सरकारले गर्नुपर्ने काम यी समूह के अरे जनताहरू मिलेर समुदायहरू मिलेर सञ्चालन गरिरहेका छन् शिक्षा स्वास्थ्य त सरकारले दिने हो नि तर दिँदैन कमसेकम स्कुल खोल्यो सम्बन्धन दियो अब आफै चलाऊ भन्छ कमसेकम उसले केही न केही लगानी त गरिदिनुपर्छ नि केही नभए पनि तिमीले कलेज चलाउने यो ठाउँ हो त्यो जग्गा सार्वजनिक जग्गा उसलाई उपलब्ध गराइदिएको भए त्यो ठाउँमा बस्थ्यो अथवा लु भवन बनाऊ भनेर चाहिँ भवन बनाउने चाहिँ आर्थिक सहयोग गरिदिएको भए भवन बनाउँथ्यो कुनै सहयोग छैन कुनै लगानी छैन न प्रदेशले गर्छ न स्थानीय सरकारले गर्छ प्रदेशले अलिअलि गर्छ तर के गर्छ भने उसले पनि कलेज हेरेर मानौ अहिले बागमती प्रदेशमा 171 सामुदायिक कलेजहरू छन् उसले अलिकति चारो छर्क यस्तो थोरै चाहिँ अनुदान दिन्छ त्यही पनि 30-40 कलेज दिन्छ अरू कलेज कहाँ जाने ती सबै कलेज बाँध्नु पर्दैन सन्तान जन्माएर फाल्ने काम गरेको छ त्रिभुवन विश्वविद्यालयले यो सन्तान हो
सामुदायिक कलेज भनेको त्रिभुवन विश्वविद्यालयका सन्तान हुन्, सन्तान जन्माएर फाल्न पाइँदैन, यसको सुरक्षा गर्ने काम सरकारले गर्नुपर्छ। यस्तै अर्को समस्या के छ भन्दाखेरि, सामुदायिक कलेजहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले प्राविधिक र व्यावसायिक विषयवस्तु पढाइ हुने जुन विषय चाहिँ सम्बन्धन दिँदैन, अनि सामान्य रूपमा पुराना विषयहरू जुन हामी आर्ट्स ह्युमेनिटिज पढाएर बस्छौँ अथवा म्यानेजमेन्टको विषयहरू सामान्य विषयहरू पढाएर बस्छौँ, जुन अहिले बजारमा चल्तीमा आएका विश्व बजारमा बिक्न सक्ने ती प्राविधिक विषयहरू, ती सिपमूलक विषयहरू सम्बन्धन दिनु पर्यो, ती सम्बन्धन दिँदैन। अनि त्यस पछाडि विद्यार्थीहरू त जहाँ त्यस्तो विषय छ त्यहाँ जाने भयो, त्यसै कारणले पनि सामुदायिक कलेजमा अथवा नेपालमा विद्यार्थीहरू बस्नु नबस्नुको कारण हो। अनि हाम्रो पाठ्यक्रम पनि कस्तो छ भन्दाखेरि अलिकति जीविकोपार्जन किसिमको छैन, हामी जुन विषय पढ्छौँ त्यसले आफ्नो जीवनसँग व्यावहारिक रूपमा जोडिन्छ कि जोडिँदैन हो त्यसलाई हेर्नुपर्छ, र त्यस कारणले अबको पाठ्यक्रम चाहिँ अलिकति जीविकोपार्जनसँग जोडिनुपर्छ भन्ने हामीलाई लाग्छ। यो पनि एउटा समस्या हो। त्यति मात्रै होइन, जसले सामुदायिक कलेजहरू खोले, जुन सञ्चालक समिति छ त्यसलाई चलाउने सञ्चालक समिति छ, त्यो सञ्चालक समिति पनि अलिकति निष्क्रिय भएको मान्छु म। किनभने कलेजमा चाहिँ के छ, हाम्रो कलेजमा त्यस्तो निष्क्रिय छैन, तर अधिकांश कलेजमा निष्क्रिय भएको देख्छु। सक्रिय यदि भइदिएको भए देश हाँक्न सक्ने सञ्चालक समितिका व्यक्तित्वहरू छन्, तर के भन्दाखेरि सञ्चालक समिति सबैमा सक्रिय छैन। जति सक्रिय हुनुपर्थ्यो त्यति सक्रिय त मेरो कलेजमा पनि छैन होला, तर निष्क्रिय चाहिँ छैन। तर जति बढी सञ्चालक समिति सक्रिय भयो सामुदायिक कलेजहरू त्यति नै बन्छन्। त्यस कारणले सञ्चालक समितिले कलेज खोलेर छोडिदिने होइन कि कलेजलाई कसरी चलाउने, कसरी अगाडि बढाउने, कसरी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने र कसरी क्वालिटी दिने भन्ने कुरामा चाहिँ सञ्चालक समितिको पनि महत्त्वपूर्ण। जस्तो तपाईँको कलेजमा शिक्षासँगको सिप चाहिँ कतिको जोड दिनुहुन्छ? हामी अलिकति व्यावहारिक ज्ञानलाई जोड दिन्छौँ पाठ्यक्रममा यदि नभए पनि। हामी चाहिँ के भन्दाखेरि, हाम्रो त नेपाल भनेको कला सभ्यता संस्कृतिले जोडिएको देश हो, त्यस कारणले हामी चाहिँ हाम्रा विद्यार्थीहरूलाई अलिकति व्यावहारिक ज्ञान, हामी जुन पढ्न आउँछौँ पढ्ने भनेको किताबी ज्ञान मात्रै होइन, व्यावहारिक ज्ञान आर्जन गर्नु पनि के हो त भन्दाखेरि एउटा चाहिँ सिप नै हो। त्यस कारणले हामीले चाहिँ अहिले अतिरिक्त पाठ्यक्रम बनाउने सन्दर्भमा आउँछौँ हामी। अब अहिले हामी अहिले किविएको पाटोमा पनि गइरहेछौँ, हामी यो त्रिभुवन विश्वविद्यालयका अधिकांश कलेजहरू क्युएमा जानुपर्छ, सबै युनिभर्सिटीका कलेजहरू क्युएमा जानुपर्छ, त्यसमा अधिकांश देशभरि अहिले लगभग 100 जति कलेज चाहिँ क्युएमा गइसकेका छन्, त्यसमा 65% चाहिँ सामुदायिक कलेजहरू पर्छन्। भनेपछि सामुदायिक कलेजले क्वालिटी दिन सक्छ है भन्ने प्रमाणित चाहिँ विश्वविद्यालय अनुदान आयोगमा गएर रेकर्ड हेर्नु हो भने प्राप्त गर्न सक्नुहुन्छ। हामी त्यही क्युएको प्रक्रियामा छौँ, र अतिरिक्त पाठ्यक्रम दिनुपर्छ, अब सिपमूलक शिक्षाहरू सिकाउनुपर्छ भन्दा त्यसको पाठ्यक्रम हामी तर्जुमा गर्दैछौँ। जस्तो अहिले टियुले नै 70 नम्बरको चाहिँ थ्योरी भने 30 नम्बरको चाहिँ प्र्याक्टिकल गरिरहेको छ, तपाईँको कलेजमा पनि विभिन्न सब्जेक्टहरू पढाइ हुन्छ, तपाईँहरू प्र्याक्टिकलमा चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ कतिको जोड दिनुहुन्छ? जस्तो जुन विषयसँग सम्बन्धित छ त्यो विषय सम्बन्धित तपाईँहरू बाहिर गएर कतिको रिसर्च गर्नुहुन्छ र त्यो ठाउँसम्म चाहिँ कतिको लानुहुन्छ? खास गरी चाहिँ अब अहिले भनौँ बिएको जुन पाठ्यक्रम छ त्यसमा चाहिँ 70 मार्क्सको पाठ्यक्रम लिखित परीक्षा हुन्छ र 30 मार्क्सको चाहिँ आन्तरिक मूल्याङ्कन हुन्छ। त्यो आन्तरिक भनेको चाहिँ लगभग प्रायोगिक शिक्षा नै हो, त्यो विद्यार्थी कति अनुशासित छ, विद्यार्थी कतिको कलेजमा नियमित रूपमा आउँछ, उसले कक्षामा दैनिक रूपमा आफ्नो प्रस्तुति देखाउँछ कि देखाउँदैन, उसलाई दिएको प्रोजेक्ट वर्कहरू गर्छ कि गर्दैन, सामूहिक कार्य कतिको गर्छ भनेर दिएको त्यो चाहिँ के भन्दाखेरि मार्क्स दिने मार्क्स हो त्यो हो। त्यसका निम्ति चाहिँ हामी विद्यार्थीहरूलाई के गराउँछौँ भन्दाखेरि ठाउँ ठाउँमा लाने, कुनै एरिया घुमाउने, त्यहाँ कुनै रिसर्च गराउने, त्यसबाट त्यहाँ उनीहरूले ल्याएका उनीहरूसँग सङ्कलन गरेका कुराहरूलाई चाहिँ एउटा प्रतिवेदन बनाउने, अनि सम्बन्धित टिचरलाई बुझाउने र त्यसको चाहिँ अङ्क दिने परम्परा रहेको छ। सोही परम्परा अनुसार नै हामी काम गर्दैछौँ। जस्तो जुनसुकै क्षेत्र ठाउँमा जाँदाखेरि तपाईँको हामीले के पायौँ भन्दा, हामी गाउँदेखि सहरमा आएर काम गर्दाखेरि एउटा शिक्षाबाट लिने सर्टिफिकेट रहेछ, हामी जुन सब्जेक्ट पढिरहेछौँ त्यो सब्जेक्टमा जाहिर खाने कम नै छौँ होइन। एउटा उदाहरण म आफै पनि हुँ, मैले म्यानेजमेन्ट पढाएको थिएँ, म लास्टमा गएर प्रेजेन्टर भएँ, अहिले आएर चाहिँ पत्रकारिता पढिरहेको छु। भनिसके पछाडि यो चाहिँ के कारणले हुँदो रहेछ सर? यसो त्यो अघि मैले अलिकति पाठ्यक्रमका कुराहरू गरेँ, पाठ्यक्रम अब हाम्रो परिवर्तन हुनुपर्छ भनेर त्यही हो।
मानव साहित्य पढाउँछु साहित्यको इतिहास पढाएर साहित्यको इतिहासले कहाँ जीवनमा उपयोगी छ भन्ने एउटा विद्यार्थीको चासो हुनसक्छ तपाईँको प्रश्न त्योसँग पनि हुनसक्छ हामीले अलिकति इतिहास चाहिँ जान्नुपर्छ इतिहास यो किनभने इतिहासको कालखण्डै बिर्सियो भने हामीले पुराना कुराहरू बिर्सिँदै जान्छौँ त्यस कारणले हो त्यसका निम्ति पनि पाठ्यक्रममा राखेका होलान् तर त्यही केही इतिहासहरू कोट्याउँदै अब चाहिँ जीवनोपयोगी शिक्षा हुनुपर्छ भन्ने हाम्रो कुरा हो किनभने इतिहासै बिर्सिनुपर्छ भन्ने चाहिँ होइन किन भन्दाखेरि मानव साहित्यको एउटा इतिहास कोट्याइयो लोक साहित्यको इतिहास कोट्याइयो भने हाम्रो परम्परा कस्तो रहेछ त हाम्रो सभ्यता कस्तो रहेछ संस्कृति कस्तो रहेछ चालचलन कस्तो रहेछ र त्यो अहिले आएर कति परिवर्तन भयो भन्ने कुराहरूको एउटा अध्ययन अनुसन्धानात्मक तुलनात्मक अध्ययन पनि हुन्छ त्यस कारणले पनि त्यतातिर जोड्नु चाहिँ पर्छ तर त्यो जोड्नुपर्छ भन्दैमा सबै त्यतातिरै मात्रैको पाठ्यक्रम पढाउन थालियो भने व्यक्तिले आफ्नो जीवनमा गरिखान सक्दैन किनभने समय सापेक्ष उसलाई प्राविधिक ज्ञान आवश्यक पर्ला अथवा अहिलेको बजारमा कस्तो किसिमको चाहिँ शिक्षा बिक्छ त्यस्तो किसिमको शिक्षा आर्जन गराउनु पर्ला हो त्यतातिर जोड्नुपर्छ तर इतिहासलाई पुरै बिर्सिनुपर्छ भन्ने चाहिँ छैन जस्तो यहाँको टिचिङ गरेको पनि लामो समय भइसक्यो यहाँको अनुभव पनि लामो छ जस्तो अहिलेसम्म आइपुग्दा विद्यार्थीहरूको मनोविज्ञान चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ जस्तो यो विद्यार्थीले यो चाहेको छ है यसले चाहिँ यो चिज भयो भने यसले चाहिँ यो ठाउँमा चाहिँ आफूलाई आफ्नो क्षमता वृद्धि पनि गर्न सक्छ र सक्सेस हुन्छ है भनेर त्यस्तो खालको मनोविज्ञानहरू चाहिँ कतिको तपाईँहरू अध्ययन गर्नुहुन्छ र त्यो विद्यार्थीलाई बाबु तिम्रो यो छ है नानी यो छ है तिमी यहाँ गयो भने तिमी यहाँ फिट हुन्छौ तिमीले यो गर्नुपर्छ भन्ने खालको चाहिँ भन्नुहुन्छ कि हुन्न होइन यो खालको चाहिँ अडाउनुहुन्छ कि हुन्न अनि बडा राम्रो प्रश्न सोध्नुभयो वास्तवमा हाम्रो नेपालमा त्यस्तो किसिमको परिपाटी यो मैले हाम्रो कलेजको मात्रै भनिनँ समग्र नेपालमा नै यस्तो किसिमको परिपाटी त्यति छैन हामी विद्यार्थीको रुचि अनुसार पठन पाठन गराउँदैनौँ हाम्रो पठन पाठन अनुसार अथवा सरकारले दिएको पाठ्यक्रम अनुसार जबरजस्ती विद्यार्थीमा शिक्षा लाद्दैछौँ जबरजस्ती विद्यार्थीलाई हामी शिक्षा कोच्याउँदैछौँ त्यस कारणले यसरी कोच्याएको शिक्षाले विद्यार्थी ठाउँमा पुग्दैन हाम्रो पनि भनाइ त्यही हो त्यस कारणले अब स्वतन्त्र भएर विद्यार्थीको रुचि के हो विद्यार्थीको मनोविज्ञान बुझेर उसलाई उसको पठन संस्कृतितिर लगाउनु पर्थ्यो त्यो गर्न सकेको छैन त्यही पनि हामी आफ्नो विद्यार्थीहरूलाई पाठ्यक्रमदेखि बाहेक अतिरिक्त इच्छा चाहनाहरू के छन् भन्दा हामी सोध्छौँ प्रश्नहरू गर्छौँ र उनीहरूका चाहनाअनुसार प्राय गरेर अधिकांश विद्यार्थीहरूले सामान्य रूपमा कलेजले उपलब्ध गराउन सक्ने खेलकुदमा आफ्ना इच्छा व्यक्त गर्छन् त्यो गराउन सक्छौँ तर विद्यार्थीको चाहना र विज्ञानको पूर्ण मनोविज्ञान बुझेर चाहिँ त्यो पाठ्यक्रम हामीले दिन सकेका छैनौँ त्यही कारणले अब त्यो अहिले चाहिँ हामी त्यो गर्न खोज्छौँ अहिले हामी यो क्युए जाने सन्दर्भमा क्युएको विभिन्न चक्रहरू पार गर्दै जानुपर्छ हामी अहिले दोस्रो चक्रमा छौँ त्यस यो पार गर्ने क्रममा हामीले के बुझ्यौँ भने अब विद्यार्थीहरूका चाहना अनुसारको पाठ्यक्रम बनाइदिनुपर्छ त्यो सरकारी पाठ्यक्रम नभए पनि त्रिभुवन विश्वविद्यालय स्वीकृति नदिए पनि अतिरिक्त पाठ्यक्रमलाई उसले स्वीकृति दिन्छ त्यो अतिरिक्त पाठ्यक्रम स्वीकृति गराउने र विद्यार्थीको चाहना के छ त जस्तै कोही विद्यार्थी मानौ चाहिँ के भन्दाखेरि म्युजिकतिर छ भने उसलाई अतिरिक्त म्युजिक कक्षा किन नदिने होइन उसले आफ्नो जीवन चाहिँ म चाहिँ सङ्गीतमा बिताउन चाहन्छु भनौँ भने उसलाई दिन सक्नु पर्यो कोही विद्यार्थी खेलकुदमा रुचि राख्छ मानौ अहिले क्रिकेटको यत्रो क्रेज छ विश्वमा क्रिकेटले नेपालले राम्रो नाम कमाइरहेको छ भनेपछि उसलाई त्यो क्रिकेट खेलमा किन नलगाउने मानौ कोही विद्यार्थीहरू हाम्रा पढिरहेका छन् बिहान बिहान त्यो म सेना हुन्छु भनेर के भन्दाखेरि कुदिरहेका हुन्छन् भने उसलाई त्यो शिक्षा किन नदिने हो त्यो दिनुपर्छ भन्दा अहिले चाहिँ हामी विद्यार्थीहरूको मनोविज्ञान पनि बुझ्ने र त्यही अनुसारको पाठ्यक्रम बनाउने तर्जुमामा हामी लागेका छौँ अहिले जस्तो स्कलरसिपको कुरा आउँछ सर जस्तो तपाईँको कलेजबाट चाहिँ स्कलरसिपमा पढ्ने विद्यार्थीहरू चाहिँ कति छन् जस्तो टियुबाट आउने स्कलरसिपमा जस्तो पहिलो वर्ष बिए अथवा बिबिएस पहिलो वर्ष भर्नु भइसके पछाडि एउटा तपाईँको टियुले दिने गर्छन् त्यो टियुले दिने स्कलरसिपमा चाहिँ तपाईँको विद्यार्थीहरू कति प्रतिशत पढिरहेछ त्रिभुवन विश्वविद्यालयले स्कलरसिप भनेर दिँदैन त्यो हामीलाई स्कलरसिप दिने भनेको चाहिँ विश्वविद्यालय अनुदान आयोग विश्व यो सबै युनिभर्सिटीलाई हेर्ने एउटा संस्था छ जसको नाम चाहिँ विश्वविद्यालय अनुदान आयोग हो विश्वविद्यालय अनुदान आयोगले चाहिँ सामुदायिक कलेजमा पढ्ने विद्यार्थीहरूका निम्ति छात्रवृत्ति खुलाउँछ त्यसका निम्ति प्रथम वर्ष
मास्टर्स त अथवा चाहिँ स्नातक तहमा प्रथम वर्षमा अध्ययन गर्ने विद्यार्थीहरूले अहिले यसै पाली भर्खर पनि फर्म खुलिरहेछ हो त्यो एउटा विश्वविद्यालय अनुदान आयोगले दिन्छ अर्को प्रदेश सरकारले पनि खुलाउँछ प्रदेश सरकारले खुलाउँदाखेरि पनि यस्तै अलिकति आर्थिक अवस्था कमजोर भएका सहितका परिवारहरूलाई भनेर खुलाउँछ र हामी त्यतिखेर विद्यार्थीलाई सहजीकरण गरिदिन्छौँ त्यो चाहिँ हाम्रो कलेजले दिने होइन एउटा कलेजबाट फर्म सहज होइन कलेजले छनौट गर्दैन जस्तो कलेजभित्रका ट्युबले छनौट गर्दाखेरि उसले चाहिँ छनौट गर्दाखेरि अब कुन कुन कलेजलाई पार्ने अथवा कस्तो विद्यार्थीलाई पार्ने त्यो उसको पाटो भयो हाम्रो काम चाहिँ के भन्दाखेरि मात्र विद्यार्थीलाई त्यो फर्म भर्नका निम्ति सहजीकरण गरिदिने हो विद्यार्थीहरूका कागज पत्रहरू पुगेन त्यो उसले मूल्याङ्कन गर्ला तर सामुदायिक कलेजका विद्यार्थीहरूलाई थुप्रै दिएको छ विश्वविद्यालय अनुदान आयोगले पनि अनि प्रदेश सरकारले पनि दिएको छ त्यो सामुदायिक कलेजलाई नै भनेर उसले खुलाउँछ त्यस कारणले त्यो दिन्छ र यो सबै विद्यार्थीहरूले भर्नु आवश्यक छ किन भन्दाखेरि जोसँग आफ्नो त्यो सामुदायिक कलेजमा पढ्ने भनेको आर्थिक अवस्था कमजोर भएर हो तर कतिपय चाहिँ हामी चाहिँ के भन्दाखेरि कमजोर विद्यार्थीलाई मात्रै पढाउने कलेज हुनै सामुदायिक कलेज भन्ने चाहिँ सम्झिनु हुँदैन किन भन्दाखेरि सम्पन्न परिवारका विद्यार्थीहरूले पनि पढ्न सक्छन् किनभने क्वालिटी शिक्षा त एउटै हो त्यस कारणले तैपनि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले त्यो फर्म भरे भने उनीहरूले पाउन सक्छन् यसका निम्ति सबैले पहल गर्नुपर्छ हामी त्यसका निम्ति के सहजीकरण गर्नुपर्छ हामी गरिदिन सक्छौँ यसबाहेक क्याम्पसले दिने छुट्टै स्कलरसिप छ जस्तै हरेक कक्षाको प्रतिभाशाली विद्यार्थीलाई होइन हामी स्कलरसिप दिन्छौँ त्यस्तै अब कतिपय विद्यार्थीहरू चाहिँ के भन्दाखेरि शारीरिक अशक्तका कारण पनि आएका हुन्छन् अथवा आर्थिक विपन्नताका कारणले आएका हुन्छन् म तिर्न सक्दिनँ यति मात्रै क्षमता छ भन्छन् हो त्यस्ता विद्यार्थीहरूलाई हामी छुट्टै स्कलरसिप दिन्छौँ त्यो हाम्रो त्यो छान्ने एउटा समिति छ छात्रवृत्ति समिति त्यसले विद्यार्थीहरूका निवेदनहरू लिएर र विद्यार्थीहरूको अध्ययन गरेर उसको बारेमा पारिवारिक पृष्ठभूमि बुझेर छात्रवृत्ति दिने गर्छ लगभग हामीले कलेजमा 20-25% विद्यार्थीहरू त कुनै न कुनै रूपमा छात्रवृत्ति पाएको हुन्छ लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ एकचोटि तपाईँको यहाँसम्मका अनुभव र हिजोको दिनको सङ्घर्षलाई फर्केर हेर्दा चाहिँ यो एउटा इतिहास कोट्याउन थाल्ने हो भने लामो छ है म त ताप्लेजुङमा जन्मेको मान्छे माथि ताप्लेजुङबाट हिँड्दै हिँड्दै तल धरानसम्म आउँथ्यौँ छ दिन त पैदल यात्रा हिँड्नु पर्थ्यो त्यहाँबाट आउँदै गर्दाखेरि बिचका बाटाहरूमा बस्दाखेरि हामी ढुङ्गा खोलाको किनारमा तमर नदीको खोलाको किनारमा अनि ठुला ठुला ढुङ्गा हुन्थ्यो त्यसको ओडार मुनि बास बस्दै बस्दै आउँथ्यौँ ती खाना खाना पकाउनु पर्थ्यो अनि ती घरबाट गुन्द्रुक बोकेको हुन्थ्यो अलिकति धुलो अचार बोकेको हुन्थ्यो त्यही खाँदै खाँदै हामी तल धरानसम्म आउँथ्यौँ अनि म सानैमा अलि म घरबाट सानैमा पनि हिँडेँ त्यतिखेर हिँड्दाखेरि चाहिँ धुलो अचार र त्यो गुन्द्रुक खाँदै खाँदै आउँदाखेरि एक किसिमको पीडा त्यो खुट्टा दुखेर दिनभरि हिँड्दाखेरि खुट्टा पनि दुख्थे तर त्यो अहिले सम्झिँदाखेरि चाहिँ त्यतिखेर दुःख लाग्यो भने अलिकति रमाइलो लाग्छ ओहो मेरो पहाड कस्तो रहेछ मेरो ठाउँ कस्तो रहेछ मेरो एरिया कस्तो रहेछ म कस्तो ठाउँमा जन्मेको रहेछु भन्ने कुराको अनुभूति चाहिँ अहिले हुन्छ त्यस कारणले त्यहाँबाट जुन आयु म लगभग 12-15 वर्षको उमेरदेखि नै घर छोडेर हिँडेँ संस्कृत शिक्षा गुरुकुल शिक्षा पढ्नका निम्ति घरबाट बाहिरेँ म त्यसबाट म संस्कृत पनि पढेको भएको नाताले म संस्कृत गुरुकुलमा हुर्केँ र अहिलेको शिक्षा र त्यतिखेरको शिक्षामा गुरुकुलीय शिक्षामा केही न केही फरक चाहिँ पाइन्छ किनभने गुरुकुल शिक्षामा जो घोकन्ते विद्या भन्छ नि अहिले घोक्नु हुँदैन भन्ने जुन परम्परा छ घोक्ने भनेको चाहिँ त्यो कुनै पनि लगाम लगाएको होइन कतिपय कुराहरू चाहिँ घोक्दाखेरि पनि राम्रो हुने रहेछ जस्तो मलाई अहिलेतिर लाग्छ त्यतिखेर पढेका श्लोकहरू त्यतिखेर पढेका चाहिँ के भन्दाखेरि पङ्क्तिहरू कहिले कहिले चाहिँ काम दिने रहेछन् अहिले पनि त्यस कारणले अबको शिक्षा चाहिँ घोकन्ते भन्दा पनि व्यावहारिक नै हुनुपर्छ घोकन्ते शिक्षाले काम दिँदैन भन्ने हो तर कतिपय कुराहरू चाहिँ याद गर्नुपर्ने छ त्यो गुरुकुलबाट हुर्किँदै आउँदाखेरि म अहिले नेपालको राजधानी काठमाडौँ हो जहाँ बस्छु म यहाँको एउटा चाहिँ सामुदायिक कलेजको क्याम्पस प्रमुख हुन पाएको छु त्यति मात्रै होइन देशभरिका लगभग 600 सामुदायिक कलेजहरूको एउटा प्रतिनिधित्व गर्दै सामुदायिक कलेजलाई कसरी चाहिँ अलिकति समस्या समाधान गर्न सकिन्छ भनेर जुन आवाज उठाउँदै हिँड्ने मौका पाएको छु त्यसका निम्ति आफूलाई धन्यवाद सम्झिन्छु जस्तो यहाँ साहित्य क्षेत्रमा पनि उस्तै कलम चलाउनुहुन्छ हामी कार्यक्रमबाट बिदा लिँदा लिँदै यहाँको यहाँले लेख्नुभएको कुनै गजल सुन्दै बिदा हुन्छौँ तिमी फुल हौ मगमगाउन प्यारी
म अलिकति शृङ्गारिक पनि गजल लेख्छु त्यस कारणले मैले शृङ्गारी गजल नै वाचन गर्ने अनुमति चाहेँ तिमी फुल हो मगमगाउनु प्यारी सुने सुतेको जवानी जगाउनु प्यारी तिमी फुल हो मगमगाउनु प्यारी सुतेको जवानी जगाउनु प्यारी कलेटी परेछन् त्यसै ओठ तिम्रा कलेटी परेछन् त्यसै ओठ तिम्रा सजाएर लाली लगाउनु प्यारी सुतेको जवानी जगाउनु प्यारी लुकाएर राखे त्यसै बैंस जान्छ लुकाएर राखे त्यसै बैंस जान्छ नसामा जवानी बगाउनु प्यारी सुतेको जवानी जगाउनु प्यारी अघाएँ म यो जिन्दगी स्वप्नबाट अघाएँ म यो जिन्दगी स्वप्नबाट कतै कन्दरामा भगाउनु प्यारी सुतेको जवानी जगाउनु प्यारी सुनेको छु तिम्रा बिलौना र गाना सुनेको छु तिम्रा बिलौना र गाना व्यथा वेदनाका नगाउनु प्यारी सुतेको जवानी जगाउनु प्यारी यहाँको महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद धन्यवाद छ यहाँले पनि मलाई आएर यो स्टुडियोमा आफ्ना अनुभवहरू साट्ने अवसर दिनुभयो त्यसका निम्ति यहाँलाई पनि हार्दिक धन्यवाद आज हामीले कुराकानी गर्यौँ नेपाल पब्लिक क्याम्पस सङ्घको उपमहासचिव नेत्र प्रसाद नेउपानीसँग आजको कुराकानी यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नहुनु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने वाचा गर्दै आजको यो कार्यक्रम सम्वार्ताबाट म कार्यक्रम प्रस्तोता हिरोज लोपचन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस् हस्त नमस्कार।